सादेको अमिलो पिरो पिनट्स आज म हजुरहरूलाई घरमै सजिलैसँग बनाएर देखाउँदैछु। यो रेसिपी चाहिँ खास गरेर हजुरहरूले ड्रिङ्क्ससँग खाँदाखेरि एकदमै मिठो हुन्छ। त्यसको लागि मैले पिनट्स 50 ग्राम लिएँ। साथसाथै हामीलाई चाहिन्छ रातो र पाकेको गोलभेडा 2वटा र बिरे नुन आधा चम्चा जति चाहिन्छ। र त्यसको साथसाथै रातो धुलो खुर्सानी आधा चम्चा, धनियाँको धुलो आधा चम्चा पनि लिएँ मैले है। र साथसाथै हामीलाई चाहिन्छ 3वटा हरियो खुर्सानी, 3वटा लसुन सानो सानो र प्याज एउटा र कागती एउटा पनि चाहिन्छ है। र हामीलाई अर्को चाहिने चिज भनेको चाहिँ धनियाँ हो। धनियाँको केही पत्ताहरू र भुटेको तोरीको तेल 2 चम्चा लिएँ। हजुरहरूसँग भुटेको तोरीको तेल छैन भने 2 चम्चा तोरीको तेललाई मजाले तताउन सक्नुहुन्छ। सुरुमा प्याजलाई काटेँ र गोलभेडालाई पनि काट्दैछु है। र यो रेसिपी बनाउन एकदमै सजिलो छ र घरमै पाइने सामग्रीहरूबाट नै सजिलैसँगले बनाउन सकिन्छ र मलाई पनि एकदमै मनपर्ने रेसिपी हो। हजुरहरूले ठ्याक्कै यही तरिकामा भुटेको पटमा सादेको पनि बनाउन सक्नुहुन्छ है। र यो हामीले बदाम भुट्नुभन्दा अगाडि प्यान एकदम राम्ररी तताउनुपर्छ र एकदमै सानो आँचमा लो फ्लेममा 3 मिनट मजाले रोस्ट गर्नुपर्छ है। तेल नराखिकनै रोस्ट गर्ने हो। बनाउन एकदमै सजिलो छ, हेर्नुहोस् है त। हजुरहरूले मेरो च्यानल अमर पंक्षी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला है। साथसाथै मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। 3 मिनटपछि हल्का यस्तो भइसकेपछि पटपट पड्किन थाल्छ र मैले ग्यास अफ गरेँ र यसलाई कम्तीमा पनि हजुरहरूले 5 मिनट चाहिँ सेलाउन छोडिदिनु होला। सेलाइसकेपछि यसको बोक्रा निकाल्न पनि सजिलो हुन्छ र यो एकदम क्रन्ची पनि हुन्छ। त्यतिन्जेल मैले 1 चम्चा तोरीको तेलमा मजाले एउटा गोलभेडाको चाहिँ पेस्ट बनाउँदैछु है। हजुरहरूसँग डाइरेक्ट टोमेटो पेस्ट छ भने त्यो पनि राख्न सक्नुहुन्छ वा घरमा केचप छ भने त्यो पनि आधा चम्चा युज गर्न सक्नुहुन्छ है। थोरै पानी राखेर मैले यसरी मजाले पेस्ट बनाउँदैछु र पेस्ट बनाउनुभन्दा अगाडि गोलभेडा चाहिँ रातो र पाकेको भयो भने चाहिँ हाम्रो रेसिपी एकदमै मिठो हुने गर्दछ है। र हेर्नुहोस् है त, यस्तो तयार भइसकेको छ। मैले ग्यास अफ गरेँ, यसलाई सेलाउन छोडिदिएँ। अब यो चाहिँ जुन बदामको बोक्रा निकाल्ने एकदम सजिलो तरिका भनेको सुरुमा यसलाई यसरी थिच्ने हो है। र 2टा हातले चाहिँ हामीले एकअर्कालाई प्रेस गरेर यसको चाहिँ बोक्रा निकाल्छौँ यसरी। र यो पुरै प्रेस गरिसकेपछि बाहिर कुनै पनि खुला ठाउँमा गएर हामीले गरेर फुक्यौँ भने चाहिँ यो सबै बोक्राहरू निस्किन्छ है। यसरी पहिला मजाले प्रेस गर्ने 2टा हत्केलाको बिचमा, त्यसपछि चाहिँ मजाले चाहिँ बाहिर लगेर गरिदिने अनि मजाले यो बोक्रा चाहिँ निस्किन्छ। एकदम सजिलो छ बोक्रा निकाल्न है। राम्ररी रोस्ट गरेको चाहिँ हुनुपर्छ है। हेर्नुहोस् है त, क्या मजाले तयार हुँदैछ यो रेसिपी। हजुरहरूले खाना रोटी नान परोठासँग पनि खान सक्नुहुन्छ। र हेर्नुहोस् है, बाहिरको चटपटे त्यस्तोहरू भन्दा एकदम हाइजेनिक पनि छ। अमिलो पिरो ट्वाक्क परेको यो चाहिँ रेसिपी है। लसुन चाहिँ मैले हल्का यसरी खलमा थिचेँ। हजुरहरूले मिक्सरमा पिस्नु भए पनि हुन्छ। ठुलो लसुन हो भने 2वटा र सानो हो भने 3वटा। अब साट्दैछु म। यो बदामलाई राखेँ है। हरियो खुर्सानीलाई राखेँ, मसिनोसँगले काटेकी थिएँ मैले। धनियाँको पाउडरलाई राखेँ, बिरे नुन राखेँ। बिरे नुनले चाहिँ नुनले भन्दा अलि बढी टेस्ट राम्रो दिन्छ है, मिठो दिन्छ। र रातो धुलो खुर्सानी राखेँ, लसुनको पेस्ट राखेँ, धनियाँलाई राखेँ र काटेको प्याज र गोलभेडालाई त राख्नु परि नै हाल्यो। एकदमै मिठो बन्छ यो। अझ सक्नुहुन्छ भने सफा हातले नै मोल्नु भयो भने एकदम मिठो हुन्छ। र अघिको पेस्टलाई पनि राखेँ, गोलभेडाको पेस्टलाई। अब यसलाई मजाले 2-3 मिनट लगाएर हजुरहरूले मिक्स गर्न सक्नुहुन्छ। र अझ हातले नै मोल्नु भए अझै राम्रो है। आजको रेसिपी कस्तो लाग्यो त हजुरहरूलाई म सर्भ गरेर पनि देखाउँछु र टेस्ट गरेर पनि देखाउँछु। मन पर्यो भने लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। साथसाथै यो भिडियोको सर्ट्स पनि आउँदैछ मेरो च्यानलमा, त्यो पनि हेर्न नभुल्नु होला है। र एकदमै सजिलोसँगले तयार भइसकेको छ। अमर पंक्षी फुड वर्ल्डलाई सब्सक्राइब चाहिँ गरिदिनु होला है त। हेर्नुहोस् त, मेरो मुखबाट चाहिँ पानी आइसक्यो। हजुरहरूले पक्कै पनि आफ्नो किचनमा एकचोटि आफ्नै हातले ट्राई गरेर खानु होला। एकदमै मिठो रेसिपी छ, बनाउन पनि सजिलो, सिम्पलवाला रेसिपी है। र आजको लागि बिदा चाहन्छु। ह्याप्पी कुकिङ, बाई। र टेस्ट गर्दैछु है त कस्तो बन्यो भनेर। नुन खुर्सानी आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुन्छ है। मैले चाहिँ ठिक्कसँगले मात्र राखेकी छु। बाई।